ओहो, आजबाट म पनि नयाँ तरिकाले भिडियो बनाउने भनेर अलि भोइसै चेन्ज गरेर आएको छु। र आज चाहिँ घुमाउनु मिनी टिकटक च्यानलको कम्पिटिसन थियो, अनि त्यो कम्पिटिसनमा पार्टिसिपेट भएको थिएँ, तर त्यहाँबाट मलाई फेल दियो, बोरिङ फिल भएर चाहिँ जानु त घुम्न भनेको आजको दिनै ब्याड लक रहेछ। किन भन्दाखेरि यो हामीले गएको साथीले चाहिँ बाइक लडायो, अब साथीले बाइक लडायो, उसले चाहिँ आफ्नो इज्जत हान्नको लागि चाहिँ मेरो केही गल्ती छैन, म खतरा राइडर हो, तर यो बाटोकै गल्ती हो भनेर हामीले चाहिँ बारम्बार प्रुफ गर्न थाल्यो। र हामीले चाहिँ सोच्यौँ अब होला नि त, अब नेपालको बाटो अब देशकै नेताकै गल्ती हो भन्ने सोचेर मैले मनोजलाई पनि हल्का कन्ट्रोल गरेँ र अन्जन लामी छानेको चाहिँ इज्जत जोगाउँदै हामी मन्दिरतिर लाग्यौँ। दिउँसोको 1-2 बजेको थियो, मन्दिरमा त धमाधम बाजा बजाएर पूजा भएको रहेछ। यो मन्दिर चाहिँ एसियाकै सबैभन्दा ठुलो मूल आदि मूल हो र यहाँ के को पूजा भइरहेको भनेर यसो रिसर्च गर्ने भनेर चाहिँ मनोज र अन्जन भाइ पुरा गुगलमै सर्च गरेर हेरिरहेको छन् है। अब म पनि सोचेँ अब हो, यो त बबा राम्रो ठाउँ रहेछ, एसियाकै सबैभन्दा ठुलो मूल। मनोज चाहिँ फेरि क्यामेरा देख्ने नहुने दुईवटा औँलाई देखाइदियो हाल्छ, मैले फुल मात्र के हेरेको थिएँ। मनोज चाहिँ क्यामेराको क्वालिटी बबा लाह भने एउटा दिदी फेरि हामीलाई यसो छड्के हान्दै भिडियो गरे, हो त राम्रो आ भनेपछि मैले पनि सोचेँ ल नि यसो फोटोसोटो खिच्नु पऱ्यो भनेको त फेरि यताडि बबा लाह भनेर यिनीहरू फेरि पोज दिन थालेँ। मैले उनीहरूलाई देखाउँदै देखेन, क्यामेरा टर्न गरेँ, कपाल मिलाउँछन्, तल हेरेको त मेरो बाबै माछा त औडै धेरै रहेछ, त्यहाँ त ठुल्ठुलो माछा, रातो पहेँलो सुनौलो हरेक किसिमको माछा रहेछ। यो देखेर मनोज त दङ्ग पऱ्यो है। अनि तर उसलाई बिचरा माछा हेर्दैछ, बोरिङ लागेर निन्द्रा लाग्न लागेछ, ओहो, अनि लाज लागेर यस्तो हाँसेर फेरि जुड देखाइदिए। अब यो 2 देखाउनुभन्दा पनि मैले चाहिँ उफ हेर भनेर त्यहाँ अरू कुरा देखाइदिएँ। अब भयो, यस्तो कुरामा नभुलौँ, माछा जति हेऱ्यो भने त्यस्तै हो, बवाल छ मनोज, यहाँको माछा चाहिँ देउता हो, खाने अठ्याउने र टिप्ने कोसिस नगर भनेको एउटा बढे मानको माछाले मनोजलाई हेरिरहेको रहेछ। अनि त्यो मनोजलाई मात्र किन माछाले सबैले हेर्छ भनेर यो कुरा अनुहार भाइलाई चित्त बुझेन, ल यस्तो कुरामा विवाद दिनु न, जाम पौडी खेल्न भन्यो। पौडी खेल्न लगाएको हाम्रो मनोजलाई चितवनको गर्मीले सेकेको मान्छेलाई पहाडको चिसोले एकैछिनमा छोयो। एउटा भाइ फेरि समुद्रमा जस्तै गरेर एउटा काठ के थियो त्यहाँ झुन्डेह झुन्डेह पौडी खेल्ने भने पौडी खेल्नै आउँदैन रहेछ है। मलाई त तनाव लाग्यो दुइटा देखेर, ल अब पौडी पनि खेल्यो मजाले, एकदम चिसो जाडै हुने गरेर पौडी खेल्यो, त्यही मजा भयो। आजको जस्तो मजा त कहिले पनि भएन भन्ने कुरा चाहिँ मनोजले गरे। यो भाइ फेरि बारम्बार त्यो समुद्रमा खेल्छ नि हो, त्यस्तो गर्छ। एकछिनपछि मनोजको हालत हेरेको त जाडो भएर यस्तो गरिब महिनामा पनि थर कामिरहा है, बोल्नै सकिरहेको होइन, मैले सहारा दिएर हिँडाउनु पर्ने भयो। अनि मैले सहारा त दिएँ उसलाई, मात्र सहारा दिए भएर उता अन्जन भाइ डेँडा हेरेर फेरि मलाई गयो। तर मनोजको अवस्था एकदम नाजुक थियो, अब उसलाई तातो तातो केही खुवाउनु पर्ने अवस्था, अब खुवाउनु त म के सक्छु र है माछा पोखरीमा। अब त मनोज जे भयो, गरिब महिना हो, खासै तिमी ढल्ने चान्स कम छ, अब हामी चाहिँ यहाँबाट जानुपर्छ भने सोचेँ होइन। त्यसपछि पालै पालै तिनीहरूलाई जाडै भए पनि नौ भनेर चाहिँ मैले नुहाउन लगाइदिएँ। अनि हेरेको घाम त बबाल, यस्तो बबाल दृश्य क्या, त्यहाँ हेर्नै बबाल लाग्यो। मलाई पनि यस्तो मजा ठाउँमा नुहाउनु पऱ्यो, किनकि म पनि पौडी त खेल्दै थिएँ। अनि त्यसपछि मलाई भयो, म नि सक्दिनँ, औडा जाडो भयो भनेर एकछिन त नै भयो मनोजको पारा, फेरि त्योभन्दा नि बढी अब अति नै भयो। ल अब यहाँ बस्यो भने मनोजलाई चाहिँ अब व्हिल चेयरमै नै लानुपर्छ। अब व्हिल चेयरमा भन्दा फेरि कस्तो खालको चेयर थियो मलाई थाहा भएन। एउटा फेरि हामी जाडो भएर सुतिरहे, यो कुकुर के भएको यस्तो यता तर्साइदिनु पऱ्यो यसलाई त, ओहो त चस्याङ गरेर हा गरेर तर्साइदिएको बवाल तर्स्यो। मलाई अति हाँसो लाग्यो। अब यहाँनिर अब हामी चाहिँ कपडा चेन्ज गर्ने भन्ने प्लानमा बसे, भोक त लागिरहेको, तर मनोज त फेरि के भएको, यो मान्छे त हामीसँग चाहिँ जाडो भयो, एकछिनमा घामबाट बाहिर निस्केर फेरि गयो चाहिँ पौडी खेल्नलाई। अब मनोज जसरी हुन्छ घर लानु पऱ्यो, किनकि अन्जन भाइलाई ढिलो भयो भनेर आँखा डेँडा डेँडा हेरिरहेको छ होइन। ढिलो भयो भनेर ऊ देखाएको रुन लाग, उता अर्को पौडी खेल्न गएको, मलाई त यो कुराले साह्रै हाँसो लागेर बवाल हाँसेँ र दृश्य बवाल थियो। म पनि जान्छु नि त मनोजलाई यसो, अब बिचरा चितवनबाट आएको मान्छे गरिम पनि भइरहेको होला, त्यही भएर चाहिँ म चाहिँ अब मनोजलाई स्विमिङ गराउन लान्छु भनेर फेरि सोचेर आऊ होइन। धेरै भइसक्यो, अब तिमी यहाँबाट बढी खेल्यो भने त तिमी ढल्छ भने मैले सोचेँ। अब भाँडा माझिदिनु पर्ने जस्तो रुल रहेछ, तर हामी माझेनौँ है, ल फटाफट कपडा लाम, यहाँबाट चाहिँ जानुपर्छ भनेको। अझै के भन्छ, अझै खेलौँ एकछिन भन्छ, म त पागल होला यिनीहरू दुईजना देखेर। अन्जन भाइ म सक्दिनँ प्लिज, न घरमा मैले भात पकाउने काम छ, भाँडा पनि मान्न छ भने होइन। यो कुराले म त अति हाँसेँ, तर मनोज त हेर्नु त पागल जस्तो फेरि गयो माथि। किन गयो यसरी भने त, उनीहरूको चितवनतिर अहिले खडेरी परेर पानी आएन अरे होइन, बल्ल बल्ल फकाएर कपडा लाउन लाएँ, अन्डरवेयर चिसो, अब पऱ्यो फसाद। सबैले एउटा टिक लाम, अन्डरवेयर खोलौँ, प्यान्ट लाम, घर लिएर सुकाउने भने म पनि ओके ला डन भनेर सबैले कपडा सडा खोल्यो। भाइको चाहिँ अघि नै एक्सिडेन्ट भएको घाउ फोटो खिचिरहेको, सानो नङले कोता रास्तो मात्र के थियो, उसले स्टोरीमा डेन्जर एक्सिडेन्ट भयो खतरा भनेर चाहिँ मैले त्यो कुरालाई विरोध गर्दै, यो मान्छे हावा भरे स्टोरी आउँछ भने म विरोध गर्छु भनेको। मन त पुरा निन्द्रामै छ, थकित भएर बिचरालाई भोक पनि लाग्यो होला भन्ने सोचेँ। खाजा त हामीले खायौँ, तर मैले देखाउन सकिनँ क्या, किनभने टाइम कम छ नि त है। ल अब जाम भनेको त चापी हरायो,
तर भाइले लुकाएको रहेछ, यो मुलालाई त अन्डरटेकर हानिनु पर्छ जस्तो लाग्यो मैले। अनि म्यानेजर मेरो सल्लाह गरेँ, छोडिदिउँ यहाँ मुलाको अगाडि छ, छोडिदिउँ यहाँ त्यहाँ भने अब ल जाम यार जानुपर्छ, अब टाइम पनि धेरै भइसक्यो, अब हामी बाहिर गएर खाजा खानुपर्छ भनेर हामी चाहिँ सरासर त्यो होटेलबाट बाहिर निस्क्यौँ। आधी मुल साँच्चीकै आनन्दको ठाउँ छ, त्यहाँ चाहिँ एकचोटि जानैपर्छ। एसियाकै सबभन्दा ठुलो मुलहरूमा पर्छ रहेछ त्यो त होइन, माछा पनि सरबर बवाल छ कि। अब हामी सर लाग्यौँ अब स्कुल भातिर, तर अन्जन भाइले चाहिँ दुःखको कुरा गरे जसको कारणले गर्दा हाम्रो आँखा भोरि आँसु भयो। के दुःखको कुरा भने भाइलाई त चिसो र पसिनाले गरेर पाछेछ होइन, पाछेछ भनेको त्यो रातो हुने साप्रामा मनोज ओ माई गड हो, र मनोजको फेरि पारा बेग्लै छ किनकि पौडी खेलेर अत्याधिक गर्मी भएर भन्नाले थकित भएर ऊ देखेछ तै नै उसलाई राम्रो हुनु छ क्या, कपाल हलाउँछ बेला बेलामा, क्यामेरा देखाउँछ, म पनि नाक खुम्चन परिहाल्यो, फोटो त फेरि ए वान आएर हामी दुईजना एकदम हाँसिरहेको छौँ होइन। अब हामीले सोच्यौँ अब अत्याधिक फोटोमा भुल्नुभन्दा पनि जानुपर्छ, अन्जन भाइलाई हिँड्न गाह्रो भएको छ है, त्यहीँ माथि बाइक लडेछ, यस्तो पाराले त उसको घरमा हामीले गाली खुवाउँछ भनेर मनोजलाई मैले फगाएर ल यसको भने ल जानेर एकछिन बस्नु न त भन्छ, यो मान्छे त लास्ट घमण्डी रहेछ फेरि है। अब भन्दा भन्दा नमाने अर्को दाईलाई चाहिँ ला दाई हामी जानु पऱ्यो, जानुभन्दा पहिला चाहिँ यसो अब अघि खाजा लास्टै मिठो लायो भनेर यताउता केही भनिदिएको, दाई पनि मक्क, त्यसपछि हामी जानु लागेको, भाइलाई फेरि अघि नै लडेको बाइकको चिन्ता, अनि अन्जन भाइलाई चाहिँ अब अघि नै बाइकको यसरी लड्यो, अघि त केही भएको थिएन, तर अब मलाई त लास्टै टेन्सन लाग्यो किन भन्दाखेरि अब घरमा मैले के रूप लिएर जाने, कुन मुखले जाने, म त मरे नै भयो भनेर रुन थालेँ। यो कुराले फेरि मनोज आयो, त्यसपछि हामी त्यहाँबाट लाग्यौँ। दृश्य अत्याधिक सुन्दर थियो, तनहुँ जिल्लामा रहेको आदिमूल चाहिँ अत्याधिक सुन्दर, म अति अगाडि गएँ किन भन्दाखेरि पछाडि हिँड्यो भने धुलो उडेर एकैछिनमा कालो मैलो भइन्छ, त्यही सोचेर म चाहिँ अगाडि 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 हिँडेँ, भाइहरूलाई पछाडि ल्याएँ, अगाडिबाट हाँस्दै हिँडिरहेको छु किन भन्दाखेरि पछाडि धुलो उडेको छ। मनोज मैले मेरो स्कुलमा राखेको थिएँ तर मेरो पिकअप त्यति नभएको कारणले गर्दा मनोजलाई पनि त्यही बाइकमा राखेको थिएँ, धुलो उडेका अगाडि बसेर खिच्नुको मजा बेग्लै आनन्द र रमाइलो हुन्छ। अब यहाँबाट चाहिँ पिच रोड छ, त्यही भएर यिनीहरूलाई अगाडि पठाए पनि केही फरक हुन्न भनेर चाहिँ अब मैले टु देखाएर तिनीहरूलाई अलिकति अगाडि हिँड भनेको, तिनीहरू चाहिँ के हो पारा भने, त्यसपछि हामी त्यहाँबाट त्यो बाटो यात्रा सक्यो, भोक त लाग्यो। अब यो सुन्दर दृश्य पिच टाइम पास भन्ने होटेलमा आएर चाहिँ हामी ल खाजा साजा खाउँ यहाँ त्यहाँ भनेको दिनभरिको थकाइले लोत परिएको छ, मनोजको अवस्था त्यस्तै, तर सुन्दर दृश्यमा देखेर म अन्जन म यो तालमा हाम फालेर मर्छु भन्ने खालको कुरा गर्छ, किन भनेको तिनवटा केटीलाई प्रपोज गरेको, तिनवटाले नै एक्सेप्ट गरेन किन भन्दाखेरि चाहिँ म चाहिँ अलरेडी मेरोसँग चाहिँ गर्लफ्रेन्ड थियो, त्यो थाहा पाएर गरेन भने त्यस्तो गर्नुहुन्न, हेर सुन्दर दृश्यलाई अवलोकन गर, एकछिन बसौँ खाजा खाऊँ अनि यहाँबाट जाम भने यो सुन्दर दृश्य चाहिँ मर्स्याङदी जलविद्युत आयोजनाको ड्याम हो। तपाईँहरू पनि आउनुभयो भने चाहिँ कहिले कहिले यहाँ तनहुँ जिल्लाको वे हाइवेमा नै पर्छ आउनु होला। मनोजले फेरि यहाँको बारेमा भनिदियो खुलेर नै, हाम्रो चितवनमा पानी सुक्नुको कारण भनेको यहाँ चाहिँ बाँध बारेर रहेछ, यस्तो गऱ्यो भने म बालिनलाई भनेर डोजर ल्याएर बाँध भत्काउँछु भन्छ है, म त औडारी सुटेँ यस्तो कुराले, यस्तो कुरा नगरेन मलाई के हो भनेको, फेरि अब साथी हो हाँसेर देखाइदिनु पऱ्यो, हाँसेर हल्का भनेको अब फुकनै पऱ्यो होइन, मलाई फेरि हाँसेर ल यस्तो कुरा त छोडिदियो साथी, अब हल्का खाजा खाऊँ खाजा खाएर जानुपर्छ भनेको, ल अन्त ल तर म दुई शब्द भन्न मन लाग्यो भने के कुरा भन नि त, अब टाइम धेरै छैन भनेको, हेर त हामीले युट्युबमा कति स्ट्रगल गर्छौँ, कति राम्रो राम्रो भिडियो देखाउँछौँ, तर हाम्रो युट्युब च्यानल कसैले सब्सक्राइब गर्दैन, के छ हामीमा कमी, हा हामी पनि लिची चोर्ने आँप चोर्ने त्यस्तो गर्नुपर्ने, आगो लागि भएको देखाउनु पर्ने हो र भन्ने खालको कुरा गरेँ, त्यस्तो गर्ने पर्दैन साथी, आजको दिनको भिडियोलाई सबैले माया गर्नुहुन्छ, नयाँ वे नयाँ बाटो।